प्रत्येक घरको छाना जुन खरको छाना बाबियोको छाना छ त्यसको ठाउँमा म टिनको छाना लगाउँछु भनेर निर्वाचित गराउनुहोस् म यो काम सम्पन्न गर्छु भनेको थिएँ र म निर्वाचित हुने बित्तिकै यसको लागि यो योजनालाई राष्ट्रिय कार्यक्रमभित्र नीति तथा कार्यक्रमभित्र पार्नको लागि थुप्रै सम्बन्धित सबैसँग लबिङ गरेँ र राष्ट्रपतिज्यूले प्रस्तुत गर्ने नीति तथा कार्यक्रममा पार्न सफल भइयो जुन जुन घरमा टिनको छाना लगाइएको छ हजुर त्यो घरमा 50,000 बराबरको एउटा दुहुनो भैँसी या गाई समेत दिएर आफ्नो जीविका उपार्जन गर्न सजिलो होला भनेर त्यो समेतमा गरिबी निवारण कोष मार्फत त्यो तयारी समेत गरिरहेको छु र मैले क्रिस्चियनहरूलाई पैसा दियो भन्ने कुरा चर्चा चलिराख्दाखेरि हिन्दू धर्मावलम्बीहरूको लागि पनि पैसा छुट्याउने काम गरिएको छ तर यो सबै पाटोलाई छोड्यो मात्रै क्रिस्चियनलाई पैसा दियो भनेर हल्ला गर्ने काम भइरहेको छ काङ्ग्रेसको नजरबाट हेर्दा सरकारलाई 100 नम्बर दिन सकिन्छ किनकि विकास निर्माणका कामहरू धमाधम भइरहेको छ त्यति फेरि सन्तुष्ट हुने ठाउँ छैन किनकि हामी भनेको अब विकास निर्माण भन्ने कुरा ठुला ठुला बिल्डिङहरू बन्ने कुरा ठुला ठुला सिँचाइ नहरहरू हुने कुरा यो रेगुलर हुने कुरा हो समयको माग अनुसार यिनी कुराहरू हुन्छ अथवा जङ्गलको नाममा रहेको जमिनमा जनताहरूको बसोबास छ कम्तीमा कम्युनिस्ट पार्टीको सरकार बने बित्तिकै त्यो जमिन जनताको नाममा हस्तान्तरण गर्ने स्वामित्व हस्तान्तरण गर्ने कानुन हामीले बनाउनु पर्छ यो वाइट बडीका कुरा यो हाम्रो पालामा भएको होइन हजुर अहिलेको मन्त्रीले अब नैतिक रूपमा जवाब त दिनु पर्ला तर पनि अब व्यवहारिक रूपमा हेरेर रविन्द्र मान्ने रविन्द्र अधिकारी मन्त्री भइसकेपछि जुन 4 अरबको कुरा कमिसनको कुरा आइरहेको छ त्यो भएको होइन यो जनताहरू एकदमै क्लियर हुनुपर्छ अब डस्टिक चेन्ज त हामीले 8 महिनामा गर्छौँ गऱ्यौँ भनेर गर्व गर्न त त्यो नगरौँ गर्ने ठाउँ हुँदैन तर बिस्तारै हामीले ट्र्याकमा चाहिँ मुलुकलाई ल्याउँदैछौँ यो राजनीति भन्ने कुरा यो सम्भावनाको खेल पनि हो दाउपेचको खेल पनि हो यो राजनीति भन्ने कुरा र फोहोरी खेल हो भन्छन् अब यो पनि हो पावरमा हुने मान्छे सधैँ सबैले विधि प्रक्रिया मिच्छ जो पावरमा हुन्न त्यो विधि स्थापित गर्ने काममा अगाडि बढ्छ नमस्कार अनि स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु आज हामी नेपाल आजको प्रस्तुतिमा एकजना प्रभावशाली युवा नेतालाई बोलाएका छौँ हामी नेकपा नेपाल कम्युनिस्ट पार्टी जो अहिले बहुमतसहितको सरकारमा छ र अहिले फागुनमा गठन भएको सरकारको करिब करिब 9 महिना पुरा भइसकेको छ हामी नेकपा र नेकपाले गर्दै आएको भूमिकाका विषयमा नेकपाका केन्द्रीय सदस्य प्रभावशाली नेता पनि हुनुहुन्छ दाङको क्षेत्र नम्बर 1 निर्वाचित प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीसँग हामी आज कुराकानी गर्ने जमर्को गरेका छौँ म सर्वप्रथम त मेटमणिजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ मेटमणिजी धन्यवाद नमस्ते सबलाई सन्चै हुनुहुन्छ एकदमै राम्रो छु कसरी बितिरहेको छ दिन नै आजको दिन त म काठमाडौँमा छु काठमाडौँमै छु अब बिहान मिटिङहरू भ्याउने दिउँसो समितिको बैठकमा जाने अनि मन्त्रालयहरूमा पुग्ने जनताका गुनासाहरू सुन्ने सम्बन्धित निकायमा पुर्याउने यसरी नै जिन्दगी समय बितिरहेको छ निर्वाचित भएको पनि निकै लामो समय भयो अहिलेसम्म खास तपाईँले के गर्नुभयो निर्वाचनको बेला मेरो महत्त्वपूर्ण 4 मुद्दा थियो हजुर पहिलो मुद्दा प्रत्येक घरको छाना जुन खरको छाना बाबियोको छाना छ त्यसको ठाउँमा म टिनको छाना लगाउँछु भनेर निर्वाचित गराउनुहोस् म यो काम सम्पन्न गर्छु भनेको थिएँ र म निर्वाचित हुने बित्तिकै यसको लागि यो योजनालाई राष्ट्रिय कार्यक्रमभित्र नीति तथा कार्यक्रमभित्र पार्नको लागि थुप्रै सम्बन्धित सबैसँग लबिङ गरेँ र राष्ट्रपतिज्यूले प्रस्तुत गर्ने नीति तथा कार्यक्रममा पार्न सफल भइयो त्यसपछि
अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेटभित्र प्रत्येक घरलाई 50,000 रुपियाँको दरले दिने कार्यक्रम तय भयो र आज कार्यविधि बनेको छ र त्यसलाई मन्त्री परिषदको बैठकले क्याबिनेटले निर्णय गरेको छ। हजुर। र अब त्यो कार्यक्रम फिल्डमा जाँदैछ। अब दाङ जिल्लामा मात्रै होइन नेपालभरि यो कार्यक्रम लागू भएर अब जुन भदौको बेला पानी चुहिने अनि वैशाखको बेला घरमा आगो लाग्ने जुन नेपालभरिको समस्या थियो यसले हामी अब सम्बोधन गर्दैछौँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा मैले राप्ती नदी अहिलेसम्म देउखुरीका जनताहरूको लागि अभिशाप साबित भएको छ यसलाई वरदानको रूपमा साबित गर्नको लागि दुवै साइडमा तटबन्धन लगाउने र दुवै साइडबाट कुलो निकाल्ने र राम्रा साइड साइडमा चौपारीहरू बनाउने त्यसको लागि अहिले दुवै साइडमा तटबन्धनको काम अहिले निकै तीव्र गतिले अगाडि बढेको छ। मेरो आफ्नो टार्गेट के छ भने 3 वर्षभित्र भालुबाङदेखि लिएर अमिलिया पश्चिम टोटलै मेरो निर्वाचन क्षेत्रभित्र पर्ने जति सीमा छ राप्ती नदीको सबै ठाउँमा तटबन्धनको काम पुरा गरिसक्ने त्यो तयारीको साथमा अगाडि बढेको छु र त्यो काम अहिले धमाधम भइरहेको छ। हजुर। यो दुईवटा महत्त्वपूर्ण कामहरू म मेरो समयमा पुरा गर्दैछु भने थुप्रै ठाउँमा अहिले कटानका कुरा सिँचाइका कुराहरू छ त्यो दसैँ र तिहारको बिचमा म निर्वाचन क्षेत्रमा जाँदा सम्बन्धित कार्यालयका सबै हाकिमजीहरूलाई उहाँका प्रमुख अथवा टिमलाई बोलाएर लगभग हप्ता दिन लगाएर मेरो निर्वाचन क्षेत्रभरि सबै ठाउँमा डुलाउने काम गरेको छु। त्यसैले कुनै अब चुरे राष्ट्रपति चुरे कार्यक्रम मार्फत कुनै ठाउँमा बृहत सिँचाइ योजना अन्तर्गत कुनै ठाउँमा यी सबैलाई कोर्डिनेसन गरेर जति छ हुनुपर्ने जति योजना हो छ सबै योजनालाई सम्पन्न गर्नको लागि कामको योजना कुनै पाइपलाइनमा छिरेको छ कुनै ससानो कामको कारण सानो कुराले महत्त्वपूर्ण योजनाहरू अट्किरहेको थियो त्यसलाई सम्पन्न गर्ने कुरा कुनै पाइपलाइनमा हाल्ने तयारी गरिरहेको छु। यसरी जति निर्वाचनभित्रका मेरो समस्याहरू छ त्यो सबै समस्यालाई सम्बोधन गर्नको लागि अनि सबै जनप्रतिनिधिहरूलाई बोलाएर एउटा मास्टर प्लानको तयारी पनि गरेको छु र 2 चरणको हामी बसेका छौँ र त्यही मास्टर प्लानलाई लिएर हामी स्थानीय निकाय मुनि पुग्दैछौँ र त्यसलाई फेरि फाइनलाइज गरेर यसलाई मास्टर प्लानकै रूपमा अगाडि बढाउने तयारी समेत गरेको छु। तपाईँले प्रत्येक घरको छानोलाई जुन घरमा अहिले छानो छ त्यो घरको छानोलाई टिनमा रूपान्तरण गर्ने भनेर एउटा नारा ल्याउनुभयो वादी समुदायमा विशेष त सबै समुदायमा तपाईँको निर्वाचन क्षेत्रमा त्यो पुरा भयो अथवा त्यो पुरा हुने चरणमा पुरा हुने कार्यविधि बनेको छ। हजुर। कार्यविधि बनेर त्यसको संयोजक म आफै हुनेछु र त्यसका सदस्यहरू भवन दिवजन कार्यालयको डी यसको सदस्य सचिव हुनुहुन्छ भने जिल्ला प्रशासन कार्यालय र मेरो निर्वाचन क्षेत्रभित्र परेको सबै गाउँपालिकाका कार्यकारिणीहरू यसका सदस्य भएर यो त समिति बनेको छ र यो समितिले अब मुभ गर्छ। जस्तो तपाईँको लोकप्रिय नारा पनि हो यो होइन तपाईँको चुनावमा उड्दाखेरि तपाईँले मैले सबै चाहिँ समुदायलाई त्यस क्षेत्रको समुदायलाई चाहिँ तिनको छानो उपलब्ध गराउँछु भनेर भन्नुभएको थियो कहिलेसम्म पाउलान् जनता अब त सुरु भइसकेको छ यसको लागि मैले अब एउटा टोली नै जनताहरूको घर घरमा सर्वेको लागि पठाएको छु र त्यसमा मेरो आफ्नो प्लानिङ के छ भने टिनको छाना पनि लाउने त्यसपछि एउटा गोबर ग्यास पनि बनाइदिने यति मात्र होइन गरिबी निवारण कोषबाट समन्वय गरेर जुन जुन घरमा टिनको छाना लगाइएको छ हजुर त्यो घरमा 50,000 बराबरको एउटा दुहुनो भैँसी या गाई समेत दिएर आफ्नो जीविका उपार्जन गर्न सजिलो होला भनेर त्यो समेतमा गरिबी निवारण कोष मार्फत त्यो तयारी समेत गरिरहेको छु समन्वय गर्दै हुनुहुन्छ त्यसपछि
जस्तै त्यो ठाउँमा दलित समुदाय अनि यादव समुदाय कुमाल समुदाय थारू समुदाय कमैया कमलहरी समुदायका मान्छेहरूको बस्ती छ त्यसैले सबै बस्तीलाई एउटा एउटा मोडेल बस्तीको रूपमा को तयारी समेत एउटा कुमाल गर्भमा कुमाल बस्ती अनि अर्को ठाउँमा राजपुरमा यादव बस्ती त्यसपछि यता राप्तीमा कमैया बस्ती थारू बस्ती त्यसपछि त्यही अब रामपुरतिर एउटा दलित बस्ती त्यो समेत तयारी गरेर मेरो निर्वाचन क्षेत्र एउटा मोडेलको रूपमा विकास गर्ने यसरी एउटा मोडेलको रूपमा पनि विकास गर्ने छ भने अरू जति छ खरले छाइएको घरहरू त्यो सबै घरमा टिनको छाना लाउने टिनको छाना लाएको घरमा भैँसी दिने गोबर ग्यास बनाइदिने यसरी एउटा विकसित निर्वाचन क्षेत्र एउटा मोडेलको निर्वाचन क्षेत्रको रूपमा विकास गर्ने तयारी गर्दैछु। अब तपाईँमाथि एउटा आरोप पनि लागेको छ, आज चिर्नैपर्छ तपाईँले। अब क्रिस्चियनहरूलाई यो व्यापक चर्चामा पनि आयो, नेपालभरि चर्चामै आयो, चर्चाको विषय पनि भयो। अब 10 लाख रुपियाँ बाँड्यो भन्ने कुराहरू पनि आए, वास्तविकता के हो यसलाई चिर्दिनुहोस्। यस्तो छ, अहिले नेपालमा हामी 122 जात जातिका मान्छेहरू बस्छौँ, हजुर 120 भाषा बोल्ने जनताहरूको सहभागिता छ, करिब 10 भन्दा धेरै धर्मावलम्बी मान्छे मान्ने मान्छेहरूको समूह छ, र अहिले नेपाली समाज धर्म निरपेक्ष समाज सापेक्षिक समाज होइन निरपेक्ष समाज संवैधानिक रूपमा समेत हामीले व्यवस्थापन गरेका छौँ। र मैले क्रिस्चियनहरूलाई पैसा दियो भन्ने कुरा चर्चा चलिराख्दाखेरि हिन्दू धर्मावलम्बीहरूको लागि पनि पैसा छुट्याउने काम गरिएको छ, त्यहाँको विकासको लागि देश पनि हिन्दू निरपेक्ष राष्ट्र भइसकेको छ। त्यसपछि यहाँ जय गुरुदेव लगायतका थुप्रै खालका धर्मावलम्बीहरू छ, तिनका विकास विस्तारको लागि पनि पैसा छुट्याउने काम गरिएको छ। भन्नाले जति धर्म अथवा इस्लामिक धर्म मान्ने मान्छेहरूको लागि पनि केही प्रोत्साहन गर्ने काम गरिएको छ। तर यो सबै पाटोलाई छोड्यो मात्रै क्रिस्चियनलाई पैसा दियो भनेर हल्ला गर्ने काम भइरहेको छ। म त्यो क्रिस्चियनको लागि पनि एउटा भवन निर्माण गर्नको लागि ताकि त्यो ठाउँबाट अलिक मोडेल टाइपको त्यहाँ वाइफाई सहितको बिल्डिङ बनाइदिने, त्यसपछि त्यो क्रिस्चियन धर्म मात्र होइन सबै खालका धर्म म भनेछु सबै खालका जो जो धर्ममा आस्था राख्छन् त्यो अरू धर्महरूको लागि पनि इन्ट्री समानता हजुर को तपाईँहरूले त्यो खालको व्यवस्थापन गर्नुपर्छ भनेर भनेको छु। यसरी केवल क्रिस्चियन मात्रै होइन सबै मेरो नजरमा त सबै धर्मावलम्बीहरू सबै जनताहरू एकै हुन्, सबै भूगोल 37 वटै निर्वाचन क्षेत्र 10 वटै धर्मावलम्बीहरू सबै जात जातिहरू एउटै हुन्, त्यो कारणले म सबैलाई सपोर्ट गरेको हो। तर यो कुरा मात्रै बाहिर ल्याउने काम भयो हजुर, तर यथार्थतामा त्यस्तो होइन, सबै धर्मलाई समानता गर्ने कुरा चाहिँ हो, तर क्रिस्चियनलाई मात्रै भनेर जुन अभाव फैलाए त्यो चाहिँ हल्ला निराधार मात्रै हो, हल्ला निराधार हो, खास बदनाम गर्ने उद्देश्यले गरिएको थियो तर यसले मलाई फाइदै गरेका छ। कम्तीमा सबैभन्दा ब्याकवर्ड सोसाइटीभित्रका जुन धर्मावलम्बीभित्रका मान्छेलाई पनि सांसदको नजर पुग्यो भन्ने पोजिटिभ सन्देश पनि पुगेको छ, म यसलाई अन्यथा लिएको छैन एकदमै। अब हामी अलिकति फरक पाटोतिर जाउँ, अहिले सरकार नेकपाको हातमा छ, तर सरकारले को मूल्याङ्कनलाई तपाईँ कसरी लिनुहुन्छ? तपाईँ एउटा सरकारमा रहेको पार्टीमा पनि आबद्ध हुनुहुन्छ, एउटा पार्टीको केन्द्रीय सदस्य सँगसँगै निर्वाचित सांसद पनि हुनुहुन्छ। मैले अब काङ्ग्रेसको नजरबाट हेर्दा सरकारलाई 100 नम्बर दिन सकिन्छ, किनकि विकास निर्माणका कामहरू धमाधम भइरहेको छ। अहिले तपाईँ 784 वटै स्थानीय पालिकामा जानुभयो भने खुसी भएर फर्किनुहुन्छ, यति धेरै विकास निर्माणका सम्पन्न हुँदैछ कि 5 वर्षभित्र हामी यो देशलाई लगभग युरोपको स्ट्यान्डर्डमा पुर्याउन सक्छौँ भन्ने मेरो आफ्नो निष्कर्ष छ हजुर। तर कम्युनिस्टको नजरबाट हेर्दा म अलि असन्तुष्ट हुन्छु, किनकि अहिले 2/3 को
सरकार छ दुई तिहाई सहितको सांसदहरूको नेतृत्वमा केपी ओली सरकारको नेतृत्व गरिराख्नु भएको छ हजुर त्यसपछि कम्युनिस्ट पार्टी भन्ने बित्तिकै गरिबहरूको पार्टी ब्याकवर्ड सोसाइटीका पार्टी अनि कमैया कमलरीहरूको पार्टी अनि जो एकदमै गरिबीको रेखामुनि बसेका मान्छेहरूको पार्टीको नजरबाट हेर्दा त्यति फेरि सन्तुष्ट हुने ठाउँ छैन किनकि हामी भनेको अब विकास निर्माण भन्ने कुरा ठुला ठुला बिल्डिङहरू बन्ने कुरा ठुला ठुला सिँचाइ नहरहरू हुने कुरा यो रेगुलर हुने कुरा हो समयको माग अनुसार यिनी कुराहरू हुन्छ तर खास के हो भने कम्युनिस्ट पार्टीको सरकार बन्ने बित्तिकै कुनै पनि हातमा जनताहरू सुखको महसुस गर्न पाउनुपर्छ एउटा ट्याक्सी ड्राइभरदेखि लिएर अनि सुकुम्बासी जनताहरू मोही किसानहरू त्यसपछि जङ्गलका जमिनमा बसोबास गरेका जनताहरू ए हाम्रो सरकार बन्यो हामीलाई महसुस भयो भन्ने त्यो खालको साइकोलोजिकली प्रभाव पार्न सक्नु पर्थ्यो तर त्यो काम हामीले अहिले गर्न सकेका छैनौँ त्यो काम यद्यपि अब गर्नुपर्छ तर यो जुन 9-10 महिना भयो जनताहरूलाई कम्युनिस्ट पार्टीको सरकार बनेछ भनेर अब सैद्धान्तिक रूपमा अब अरू अरू तरिकाले त महसुस गरायौँ बन्यौँ भन्ने त भयो तर महसुस चाहिँ भएन त्यो कारणले अबको अधिवेशनदेखि जुन अब सांसद अधिवेशन सम्भवतः पुसको 15 गतिदेखि चल्ला यो अधिवेशनदेखि सबै खालका पोलिसीहरू कानुनहरू निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ जस्तै अहिले 196,000 हेक्टर जमिनमा जमिन जङ्गलको जमिनमा अथवा जङ्गलको नाममा रहेको जमिनमा जनताहरूको बसोबास छ कम्तीमा कम्युनिस्ट पार्टीको सरकार बने बित्तिकै त्यो जमिन जनताको नाममा हस्तान्तरण गर्ने स्वामित्व हस्तान्तरण गर्ने कानुन हामीले बनाउनु पर्छ यद्यपि त्यो तयारी भएको छ यसै गरी मेरै निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने सबैभन्दा पूर्व कालाकाटे धान खोला त्यो सबै ऐलानी हो त्यसपछि यता आउनुहोस् भालुबाङ बजार त्यो पनि ऐलानी त्यसपछि अझ मुनि मुनि त्यो आउँदै गर्नु सबै ऐलानीसँग जोडिएका अनि लम्बी नगरपालिकाभित्र आउनुहोस् नर्टीमा आउनुहोस् सबै जङ्गलका जमिनहरू जनताहरूको बसोबास छ तर जङ्गलको नाममा जमिन छ अनि तपाईँ यता लम्बी नगरपालिकाको नारायणपुरसम्म आउनुहोस् उहिले पञ्चायतकालमा बाह्री पीडितलाई दिएको 4 किल्ला पनि छुट्याएको तर अहिले पनि जनताहरूको नाममा हुन सकेको छैन अनि लम्बी बजार आउनुहोस् लम्बी बजारमा आउँदा टोटलै जङ्गलको जग्गा हो जङ्गलको नाममा आउनुभन्दा अगाडि जनताहरूको थियो तर विभिन्न कारणले जनताहरूलाई हडपेर जङ्गलको नाममा गरायो त्यसपछि सतबरिया जानु सारा विश्वविद्यालयका जमिनहरू छ अनि रिहार जानुहोस् रिहार पनि त्यही कच्चा खालका जमिन हो त्योभन्दा मुनि अमिलियातिर जानु सबै भन्नाले जति जमिनहरू छ कि त विश्वविद्यालयको नाममा छ कि स्कुलको नाममा छ कि जमिन उसको नाममा छ जङ्गलको नाममा छ कम्तीमा कम्युनिस्ट पार्टीको सरकार बनेपछि यो सबै चिजलाई सम्बोधन गरेर ल अब हाम्रो नाममा आयो जमिन आउँछ भन्ने साइकोलोजिकली फिलिङ दिनुपर्छ र त्यो तयारी हामी गर्छौँ र यसरी मेरो नजरबाट हेर्दा अथवा कम्युनिस्ट पार्टीको नजरबाट हेर्दा सन्तुष्ट हुने ठाउँ छैन तर फेरि अर्को एङ्गलबाट हेर्दा पुरै सन्तुष्ट हुने ठाउँ चाहिँ छ किनकि कामहरू त धमाधम भइरहेको छ यसरी 9-10 महिनाको सरकारको मूल्याङ्कन मेरो लेभलबाट त्यो तरिकाले गरेको छु जस्तो अब तपाईँले विकास निर्माणका कामहरू स्थानीय तहसम्म पुग्यो भने धमाधम भइरहेका छन् त भन्नुभयो तर यसो हेर्दाखेरि अझै पनि आघात त छ नि महँगी बढेको छ भ्रष्टाचार चुलुम चुलुम बढेको छ वायु सेवा निगमका कुरा गर्नुहुन्छ भने अथवा अन्य हामी सर्वसाधारण नागरिक यसरी अस्पतालमा बेजोग छ निःशुल्क औषधिका कुरा यी कुराहरू हेर्दाखेरि त सुखी नेपाल समृद्ध नेपालीको नारा त फेरि नारामै सीमित हो कि जस्तो पनि लाग्यो नि साह्रै राम्रो क्वेसन गर्नुभयो यो वाइट बडीका कुरा
यो हाम्रो पालामा भएको होइन। हजुर, अहिलेको मन्त्रीले अब नैतिक रूपमा जवाब त दिनु पर्ला, तर पनि अब व्यवहारिक रूपमा हेरेर रविन्द्र मान्ने रविन्द्र अधिकारी मन्त्री भइसकेपछि जुन 4 अरबको कुरा कमिसनको कुरा आइरहेको छ त्यो भएको होइन, यो जनताहरू एकदमै क्लियर हुनुपर्छ। त्यसपछि अहिले तल तल तहमा किन विकास हुन सकेको छैन, जस्तै हस्पिटलका कुरा ल्याउनु भएको छ, म पनि आउँदै गरेर लमी हस्पिटलमा मलाई बोलाएर हस्पिटलको बारेमा ब्रिफिङ गरेका थिए त्यहाँका स्टाफहरूले। समस्या छ, समस्या किन छ भने अहिलेसम्म हस्पिटललाई सिधै केन्द्रले या जिल्लाले कोर्डिनेसन गर्थ्यौँ, अहिले नगर स्थानीय पालिकालाई जिम्मा लगाइएको छ, जिम्मा लगाइएको छ अधिकार दिएको छैन, भन्नाले यो ट्रान्जिसनल पिरियड, जब यो सङ्क्रमणकालीन अवस्था छ, सङ्क्रमणकालीन अवस्था, जब यो हस्पिटल कसको अन्दरमा अथवा त्यो कसको स्वामित्वमा रहने अधिकारसहितको त्यो टुङ्गो लाग्छ, यसको व्यवस्थापन हुन्छ। त्यसपछि भ्रष्टाचारका कुरा यहाँलाई थाहा छ, अहिले भ्रष्टाचारका कुराहरू तपाईँले सुन्नुहुन्छ तर कारवाही गरेको कुरा पनि आउँछ, 1000 रुपियाँ 2500 रुपियाँ घुस लिएको मान्छेलाई समेत कारवाहीको दायरामा ल्याइएको छ। भनेपछि विगतमा भ्रष्टाचारका कुराहरू हुन्थ्यो तर कारवाही हुँदैन थियो, एक खालको भ्रष्टाचार भन्ने चिज वैधानिक अधिकार संवैधानिक अधिकार जस्तै थियो, 10% 15% 20% ठेकदारहरूबाट डीहरूले खाने अथवा नेपाल सरकारका सचिवहरूले खाने, यो एक खालको वैधानिक व्यवस्था जस्तै थियो। तर अहिले 2500 रुपियाँ 3000 रुपियाँ 10000 रुपियाँ 25000 रुपियाँ घुस खाएका प्रत्येक मान्छेलाई कारवाहीको दायरामा ल्याइएको छ, या उनलाई कारवाही गरिएको छ, या उनलाई जागिरबाट हटाइएको छ। भनेपछि भ्रष्टाचारका कुरा पनि मौलाउन पाएको छैन, अब त्यो खालको विगतमा थियो तर त्यसलाई अहिले हामीले कन्ट्रोल गर्ने काम चाहिँ गरेका छौँ। जहाँसम्म धेरै करको कुरा पनि गर्नुभएको छ, कर भन्ने चिज पहिले हामीले 3 वटै सरकार छ नि, विगतमा एउटा मात्रै सरकार थियो, अहिले स्थानीय अनि प्रदेश र केन्द्र, र सबै सरकारले कर लिन पाउने संवैधानिक अधिकार छ, अनुसूचीमै उल्लेख छ। तर सबैले लिने अधिकार अनुसूचीमै उल्लेख भए तापनि म अर्थ समितिको सदस्य पनि हुँ, अर्थ समितिको बैठकले हामीले एउटा निर्देशन गरेका छौँ प्रधानमन्त्री कार्यालयले, एउटा वस्तु र सेवामा 1 पटकभन्दा बेसी 2 पटक कर लिन नपाउने एउटा वस्तु र सेवामा भनेर निर्देशन गरेका छौँ, र प्रधानमन्त्री कार्यालयले आफ्नो तल तलका सबै निकायहरूलाई त्यो खालको निर्देशन गरेको छ, र अब एउटा वस्तु र सेवामा 2 पटक कर लिन नपाउने भन्ने निर्देशन भइसकेपछि करका कुरा पनि अहिले एक खालको सामसुम बिस्तारै मत्थर हुँदैछ। र फेरि अर्को के भयो भने यो नहुने अनावश्यक धेरै हल्ला पनि भयो, जस्तै अन्डामा पनि कर, तपाईँको घरमा यति कुखुरामा पनि कुखुरा छ, एउटा कुखुराले एक दिनमा एउटा अन्डा पार्छ, त्यो अन्डामा पनि कर, त्यसो निकासी गर्दाखेरि कर चाहिँ होला, तर त्यो अन्डा पार्यो भनेर कर लगाउने होइन नि, तर निकासी पैसा, तपाईँले 1000 अन्डा निकासी गर्नुभयो भने या बिक्री गर्नुभयो भने बिक्री कर लाउनु पऱ्यो नि, त्यो त स्वाभाविक हो। तपाईँले 20000 भन्दा बेसी अन्डा बेच्ने मान्छे त किसान त होइन, त्यो उद्योगपति हो, त्यो बिजनेसम्यान हो, व्यापारी हो, त्यस त्योबाट धेरै फाइदा प्रफिट लिन्छ, जस्तै भैँसीमा कर लगायो भन्ने हो, तर 1000 या 100 भैँसी बिक्री गर्नुभयो भने तपाईँ व्यापारी हो, किसान त होइन नि, होइन यस टिका निकासी कर, नाफामा लगाउने कर, यो बाहेक कुनै पनि ठाउँमा कर लगाइएको छ, तर अनावश्यक धेरै हल्ला गऱ्यो र मान्छेहरू अलि हल्लाको पछाडि धेरै लागे, यद्यपि अहिले त्यो पनि बिस्तारै ठिक ठाउँमा आइसकेको छ। त्यसैले बिस्तारै अब डस्टिक चेन्ज त हामीले 8 महिनामा गर्छौँ गऱ्यौँ भनेर गर्व गर्नु त त्यो नगरौँ, गर्ने ठाउँ हुँदैन, तर बिस्तारै हामीले ट्र्याकमा चाहिँ मुलुकलाई ल्याउँदैछौँ।
जस्तो अहिले हल्ला पनि आइरहेछ, मिडियाहरूमा पनि आइरहेछ, जो अहिले काम गर्न नसक्ने मन्त्रीहरूलाई चाहिँ हटाउने तयारी सरकारी लेभलबाट अथवा प्रधानमन्त्री तहबाट हुँदैछ भनिएको छ, वास्तविकता के हो? अहिले त त्यो नहोला, त्यो छैन, अब आलोचना त आउँछ, जस्तै काम नगर्ने मन्त्रीहरूको विषयमा जनताको लेभलबाट आलोचना त आउँछ नि, स्वाभाविक हजुर, स्वाभाविक आउँछ, आउनु पनि पर्यो, किनकि यो बहुदलीय व्यवस्था हो, जनताले आफूले देखेका मन लागेका कुरा बोल्न त पाउनु पर्यो नि, देखेका कुरा भन्न पाउनु पर्यो नि, प्रधानमन्त्रीसँग कम्प्लेन गर्न पाउनु पर्यो, तर अहिले नै हटाइहाल्ने भन्ने लाग्छ नेपाल सरकारको त्यस्तो कार्यक्रम या सोचाइ छैन, यद्यपि अब एक्सिडेन्ट भइहाल्यो भने त अब हटाउनै पर्यो, तर त्यो बाहेक अर्को छैन। हजुर, अब तपाईँ नेकपाको दाङ जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ, एमालेको हुनुहुन्थ्यो, अहिले पार्टीको गतिविधि कसरी बढिरहेको छ? पार्टीको गतिविधि अब दुईवटा महत्त्वपूर्ण पार्टीको बिचमा अब एकता हो, एकताको कारणले हामी प्रदेश र यता केन्द्रमा निकै ठुलो मेजोरिटी सेट हामीले विजय हासिल गऱ्यौँ, केही ठाउँ बाहेक हामी एमालेका उम्मेदवार र 9-10 जना बाहेक सबै जित्यौँ, हजुर, माओवादीका साथीहरू पनि सबै जित्नुभयो, र आज हामी केन्द्रीय कमिटी थाई कमिटी सचिवालय बनाएर प्रदेश कमिटीको टुङ्गो समेत लगाउने काम गरेका छौँ, र आज प्रदेश कमिटीले निर्णयहरू लगभग तल तल पनि कमिटी बनाउने भन्ने त्यो खालको अभ्यास तयारी समेत गरिरहेको छ। अब अरू कुनै कुनै स्थानीय पालिकाले त स्थानीय पालिकाका प्रमुख संयोजक र सचिव समेत चुनिसकेको छ, भनेपछि अहिले स्थानीय पालिकाका सचिव र अध्यक्ष संयोजक र सचिव समेत चुनिसकेको अवस्था, र त्यो जिल्ला कमिटी बन्न बाँकी छ र तल तलका कमिटीहरू पनि बन्न बाँकी छ, त्यसैले ठुलो काम गर्दाखेरि अब हामी भन्छौँ अब जारुको छरी जस्तै हाम्रा सबै सपनाहरू पुरा हुन् भन्ने चाहन्छौँ, तर त्यो व्यवहारमा छ, किनकि धेरै चिज मिलाउनु पर्ने हुन्छ नि, त्यो भएको छैन। यद्यपि अहिले के छ भने कुनै विधि स्थापित गरेर जाउँ भन्ने पार्टीभित्रै बहस चलिरहेको छ, र कसैले विधि स्थापित नगरिकन आफ्नो अनुकूलको मान्छेलाई नेता बनाएर जाउँ भन्ने पनि छ, जस्तै सत्ता पक्ष सत्तामा पावरमा भएका साथीहरू विधि नबनाइकन अगाडि बढ्ने तयारी गर्दै हुन्छ भने, जो कम्युनिस्ट आन्दोलनलाई साँच्चीकै व्यवस्थापन गर्नुपर्छ भन्ने सोच विचार राख्ने साथीहरू नेताहरू विधि बनाएर जाउँ भन्ने पक्षमा हुन्छ। किन विधि बनाउनु पर्छ भने, विधि बनाइयो भने कम्तीमा सबै ठाउँको व्यवस्थापन एउटै निर्णयले हुन्छ, व्यक्ति व्यक्तिको विषयमा व्यक्तिको बारेमा छलफल हुँदैन, व्यक्तिको बारेमा छलफल हुँदैन गर्दा त्यो नहुँदा एक खालको कमिटीको पनि व्यवस्थापन राम्रोसँग व्यवस्थापन हुन्छ, त्यो कारणले केन्द्रदेखि प्रधानमन्त्रीदेखि या अध्यक्षदेखि मुनिसम्म सबैको हकमा एउटै विधि लागू गरियो भने पार्टी ठिक ठाउँमा ठिक ट्र्याकमा उचित व्यवस्थापनको साथ अगाडि बढ्छ, र यसमा गुनासा गर्ने ठाउँ पनि रहँदैन। तर विधि नबनाइकन अगाडि बढ्नुभयो भने आफ्ना अनुकूलका मान्छे कुनै ठाउँमा कसैको अनुकूलको होला, कुनै ठाउँमा कसैको अनुकूलको होला, र असन्तुष्टिहरू गुनासाहरू चरम चुलीमा पुग्छ, र त्यही विस्फोट हुन सक्ने सम्भावना पनि हुन्छ। यदि ठुला पार्टीको बिचमा हामीले एकता गरेका छौँ, अब यसलाई हामी कार्यान्वयन गर्ने कुरा, यसलाई अगाडि बढाउने कुरा, अझ हामी त 50 वर्ष 100 वर्षसम्म नेपालमा कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बनेर सबैमा समृद्धि आओस् भन्ने चाहना बोकेका हामीहरू, अनि संसारभरिका कम्युनिस्टहरू या डेमोक्रेसीमा विश्वास गर्ने या कम्युनिजममा विश्वास गर्ने मान्छेहरू हामीबाट सिकुन्, एउटा सिक्ने ट्रान्जिट पोइन्ट, एउटा राम्रो स्कुल बनोस्, युनिभर्सिटी बनोस् भन्ने चाहना राख्ने मान्छेहरू आज हामी छेद विच्छेद कम्युनिस्ट आन्दोलनलाई गऱ्यौँ भने, यसलाई विधि नबनाइकन गयौँ भने यो छेद विच्छेद हुन्छ, कम्युनिस्ट पार्टीको व्यवस्थापन त हुँदैन। त्यो कारणले आज थाई कमिटीको बैठक बस्दैछ, यो थाई कमिटीको बैठकमा विधिको कुरा बेसी रूपमा उठ्छ,
र सम्भवतः थाई कमिटीले एउटा विधि बनाउने कुरामा सहमत हुन्छ। त्यो त्यसरी कम्युनिस्ट पार्टी अहिले नेपाल कम्युनिस्ट पार्टी अगाडि बढेको छ। जस्तो पार्टी गठन भएको एक वर्ष बढी भइसक्यो अथवा एकीकरण भएको दुईवटा पार्टी नेकपा नेकपा एमाले र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता भएको तर अहिलेसम्म पनि एकजुट 60-40 को कुरा थियो अथवा यी कुराहरू थियो अहिलेसम्म पनि किन यो समस्या भएको अथवा यो गाँठो कहिले पुग्छ? म भने नि यो राजनीति भन्ने कुरा सम्भावनाको खेल पनि हो दाउपेचको खेल पनि हो यो राजनीति भन्ने कुरा हो र फोहोरी खेल हो भन्छन् अब यो पनि हो होइन खास गरेर राजनीति भन्ने चिज यो दाउपेच कसले कसलाई कसरी आफू हाबी हुने त्यो नै राजनीति रहेछ अहिलेसम्मको भन्दा गलत ट्रेन्ड गलत संस्कारको राजनीति तपाईँलाई म आफूले डोमिनेट गर्नै पर्ने मैले राज्य गर्नै पर्ने हो त्यसै अहिले केपी कमरेड प्रधानमन्त्री हुनुहुन्छ पार्टीको अध्यक्ष पनि हुन्छ कमरेड प्रचण्ड पार्टीको अध्यक्ष हुनुहुन्छ यहाँहरूको के छ भने यसै बेला आफ्ना अनुकूलका सबै मान्छेलाई नेता बनाइहाल्ने भन्ने उहाँहरूको सोचाइ छ योजना छ र फेरि अरू साथीभाइहरूको माधव नेपाल झलनाथ खनाल लगायतका नारायण काजी श्रेष्ठ समर्थ अब गृहमन्त्री बादलकै कुरा गरौँ यहाँहरू एउटा विधि बनाएर जाउँ भन्नुहुन्छ त्यसैले उहाँ आफ्नो अनुकूलको अब विधि बनाएर जाँदा कम्युनिस्ट यो अबको केन्द्रीय कमिटीको जिम्मेवारीमा या जिल्ला कमिटीको संयोजक अध्यक्ष बन्ने कुरामा स्थानीय पालिकाको प्रमुखहरू बन्ने कुरामा माधव नेपालसँग जोडिएका मान्छेहरू धेरै आउने सम्भावना अब त्यो म्याथमेटिक्स पनि हो क्यालकुलेस त्यो क्यालकुलेटर दबाइन्छ तर विधि नबनाइकन जाँदाखेरि केपी ओली कमरेड अनुकूलका मान्छेहरू धेरै ठाउँमा त्यो खालका मान्छेहरू जिल्ला संयोजक हुन सक्ने सम्भावना अब महाधिवेशन त आउँछ आजै नआउँला 3 वर्ष 4 वर्ष 5 वर्षपछि त महाधिवेशन आउँछ अहिले जसलाई जिम्मेवारी दिइन्छ क्षेत्रको या जिल्लाको या प्रदेशको ती साथीहरू नै प्रभाव त पार्छ प्रभाव पार्ने भएको कारणले भोलि अबको महाधिवेशनको नेतृत्व को लिने त्यो नेतृत्व तहमा त्यो कसले पुग्ने त्यसलाई मध्यनजर गरेर अलि दाउपेचको खेल विधि बनाउने या नबनाउने विधि नबनाइकन जाँदाखेरि अब अध्यक्ष कमरेडहरूसँग जोडिएका साथीभाइहरू धेरै आउने विधि बनाएर जाँदा माधव कमरेडसँग जोडिएका मान्छेहरू धेरै आउने सम्भावना र भोलि महाधिवेशनमा त प्रभाव पर्छ र फेरि विधि बनाएर जाँदा पार्टी अबको 100 वर्षसम्म पनि पार्टी नेतृत्व यो देशलाई हाँक्न सक्ने सम्भावना विधि नबनाइकन जाँदा आजैको मितिदेखि गुनासाहरू अराजकताहरू त्यसै पार्टीमा डिभाइड हुने कुराको सम्भावनाको सुरुवात हुन्छ त्यस कारणले कस्तो पार्टी निर्माण गर्ने त्यो कारणले दाउपेचको खेल भएको कारणले र राजनीति गर्ने मान्छेहरू 10 वर्ष 20 वर्ष 25 वर्ष समेत पछिको समेत हेर्ने भएको कारणले यहाँ क्यालकुलेटर हानेर क्यालकुलेसन गरेर विधि बनाउने या नबनाउने त्यो बिचमा एक खालको दाउपेच चलिरहेको छ। अब यसमा विधि बनाउने कुरामा कुराको जित हुन्छ हो किनकि कम्युनिस्ट पार्टीको व्यवस्थापन गर्नु छ नि अराजकतालाई रोक्नुपर्नेछ गुनासालाई मिनिमाइज गर्नुपर्नेछ र कम्युनिस्ट पार्टीले व्यवस्थापन गर्नुपर्नेछ त्यो विधिले मात्र त्यसको सम्बोधन गर्न सक्छ। एउटा भनाइ पनि छ पार्टीभित्र गुट भएन भने पार्टी निरङ्कुशवादीतर्फ उन्मुख हुन्छ भनिएको छ होइन अब अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ तर अहिले थाई कमिटीको बैठक उहाँले पहिलोपटक आज बालुवाटारबाट सारेर अन्य आफ्नो पार्टी कार्यालय धुमाराईमा सार्दै हुनुहुन्छ भनेको छ। यद्यपि माधव नेपाल कमरेडले चाहिँ छुट्टै थाई कमिटीको बैठक बोलाउने भन्ने तयारी गरिएको भनेर पनि सुनिएको छ खास कुरा के हो? यस्तो हो अब कम्युनिस्ट पार्टीभित्र सरकारभन्दा महत्त्वपूर्ण कम्युनिस्ट पार्टी हो कम्युनिस्ट पार्टीको
निर्देशनमा सरकार चल्नुपर्छ। अहिलेसम्म केपी कम्युनिस्ट पार्टीको अध्यक्ष पनि प्रधानमन्त्री पनि र अस्वस्थ पनि अस्वस्थ भएको कारणले उहाँ धेरै कार्यक्रमहरू धेरै बैठकहरू बालुवाटारमै बोलाउनु भयो। बालुवाटारमा बोलाएर देख्दाखेरि धेरै आलोचना पनि भयो, यहाँसम्म गर्नुभयो कि ओली वंशको सम्मेलन पनि बालुवाटारमै गर्नुभयो, आलोचना त भयो नि। हो प्रधानमन्त्री जस्तो मान्छे एउटा ओली वंशसँग आफ्नो वंशसँग जोडेर कन्फरेन्स नै बालुवाटारमै गर्ने भनेको त विधि जो मिचेको कुरा, कुनै न कुनै तरिकाले देशको ढुकुटी अख्तियारी दुरुपयोग गरेको देखियो नि। खानपिन खाजा साजा लगायतका सबै खालका व्यवस्थापनमा कम्तीमा सरकारी ढुकुटी त एकै रुपियाँ भए पनि खर्च त भयो, पानी खुवाउनु पऱ्यो होइन, खाजा खुवाउनु पऱ्यो अथवा कला के छ त्यसको सबै खालका व्यवस्थापन गर्नु पऱ्यो। यसले आलोचना जनताको लेभलबाट आलोचनाको सुरुवात भयो। त्यसपछि जति पार्टी केन्द्रीय कमिटीका संसदीय दलका बैठकहरू त्यसपछि केन्द्रीय कमिटीको बैठकहरू हुँदै गरेर अब त्यहाँ पनि एक खालको सरकारी ढुकुटी कुनै न कुनै तरिकाबाट त जान्छ भन्नाले यस्तो काम हामीले कम्युनिस्ट पार्टीका मान्छेले गर्नुहुन्न। कम्युनिस्ट पार्टी भन्ने अनि केन्द्रीय कमिटीलाई बाइपास गर्ने बालुवा भन्नाले यति ठुलो केन्द्रीय कार्यालय छ त्यसलाई स्ट्रङ बनाउन छोडेर बालुवाटारले स्ट्रङ बनाउन थाल्यो भने समस्या त उत्पन्न हुन्छ नि। र फेरि राजनीति भन्ने चिज के हो भने सधैँभरि उसलाई कमिटीले आफ्नो अनुकूलको हिराल्नको लागि जो पनि प्रयास गर्छ र राजनीतिमा टिमको कुरा गुटका कुरा उपगुटको कुरा भएन भने विकास हुँदैन, यो समाजको पनि त्यही हो, विज्ञानले पनि यही भन्छ। त्यसैले जहिले नै प्रतिस्पर्धा हुनुपर्छ, चरम प्रतिस्पर्धा, यद्यपि त्यसले सिस्टमभित्रै ढालेर प्रतिस्पर्धा गर्नुपर्छ। त्यो कारणले छलफलहरू हुने कुरा, बहसहरू हुने कुरा, थुप्रै आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने कुराहरू एउटा कन्टिन्यू समाजको निर्माण भएदेखि यिनी कामहरू हुँदै गरिरहेको छ र आज पनि हुन्छ भोलि पनि हुन्छ। समाज उत्कृष्ट बनाउने हो भने, समाज राम्रो बनाउने भने यो जरुरी छ, अनिवार्य छ। त्यस कारण माधव नेपाल कमलले कहिले पनि आफ्नो अनुकूलको साथीभाइहरूलाई राखेर कुरा अब कसरी पार्टी राम्रो बनाउने त्यो कुरा हुन्छ, अर्कोले पनि छलफल गर्छ, अर्कोले पनि छलफल गर्छ, सतहमा बहस आउँछ अनि सबैको बिचमा मन्थन हुन्छ र राम्रो निष्कर्षमा पुग्ने कुरामा सहयोगी भूमिका निर्वाह हुन्छ, सहयोगी भूमिका हुन्छ। त्यस कारणले यसलाई अन्यथा मान्नुहुन्न। जस्तै आज म कुरा गरिरहेको छु, कम्तीमा बालुवाटारको पनि के आलोचनाहरू भइरहेको छ, आलोचनाहरू हुँदै गरेर यो कुरा कसैले सुनिरहेको होला, त्यसले करेक्सन हुन्छ, यसरी नै समाजको विकास समाज समृद्धि हुँदै जान्छ भन्नुको अन्यथा लिनुहुन्न। भन्नुको मतलब प्रधानमन्त्रीज्यूले केही न केही विधि र प्रक्रिया मिस्नु भएको छ। उहाँ त पावरमा हुने मान्छे सधैँ सबैले विधि प्रक्रिया मिच्छ, जो पावरमा हुन्न त्यो विधि स्थापित गर्ने काममा अगाडि बढ्छ। तर के बुझ्नुपर्छ भने आज पावरमा भएको मान्छे त्यो सधैँभरि पावरमा रहन्छ भन्ने हुँदैन, भोलि पावरमा नभएपछि स्थापित विधिले त्यस बेला उसलाई सहयोग गर्छ। त्यसैले हामी विधि बनाउने कुरामा एकदमै ध्यान दिनुपर्छ, किनकि आज केपी कमल प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, भोलि दुईटै नहुन सक्नुहुन्छ। त्यस बेला उहाँले आज स्थापित गरेको विधिले उहाँलाई न्याय दिन्छ, उहाँलाई रिलिफ बनाउँछ। हजुर, तपाईँ बेला बेलामा संसदमा कडा बोल्ने व्यक्तिको रूपमा पनि प्रस्तुत हुनुहुन्छ अथवा त्यो जनमानसले बुझ्छ। केही समय अगाडि गोविन्द केसीले को माग चाहिँ जायज छैनन् भनेर कुरा उठाउनु भएको थियो, वास्तविकता के हो? यो जायज नभएको कडा बोलेको होइन, मैले सत्य कुरा बोल्छु। म किन सत्य कुरा बोल्छु भने कम्युनिस्ट पार्टीमा प्रवेश गरिराख्दा मलाई यही सिकाइएको थियो, डराउनुहुन्न, झुक्नुहुन्न, लोभी बन्नुहुन्न। जब तपाईँको मनमा लोभ छैन, डर छैन, त्रास छैन या आशा छैन भने तपाईँले आफ्नो मनका कुराहरू बोल्न पाउनुहुन्छ। त्यसैले गोविन्द केसीका कुराहरू, बजेटका कुराहरू,
त्यसपछि योजनाका कुराहरू मन्त्रीका क्रियाकलापहरूको बारेमा खुलेरै बोलेको छु. म्याच फिक्सिङ गर्ने भने खेलाडीले जेल हालिन्छ भने प्रोग्राम र बजेट फिक्सिङ गर्ने मन्त्रीले जेल किन नहाल्ने यस्तै यस्तै कुराहरू म बोलिराख्छु. त्यसले गोविन्द केसीको कुरा पनि खासमा यो अनावश्यक तर मेडिकल माफियाहरू त छन् नि फेरि होइन मेडिकल यसो हो अहिले जति छ नि मेडिकलका गुवाहरू 10 मध्ये 8 नेपाली काङ्ग्रेससँग नजिकका र दुईवटा त्यो बाहेकका मान्छेहरूसँग नजिकका मान्छेहरू छन्. त्यसैले तपाईँ बुझ्नुहोस् गोविन्द केसी यी सबै कुराहरू किन उठाइरहेका छन् किन उठाइरहेका छन् भने अब कसैले पनि नयाँ मेडिकल कलेजहरू स्थापना हुन नसकोस् नपाओस् अहिले भइरहेकै मान्छेहरूको दादागिरी मोनोपोली चलिरहोस् भन्ने सोच उद्देश्यको साथ उठाइरहेका छन्. यो हामी सबैले बुझ्नुपर्छ. त्यसपछि अर्को कुरो मैले हिसाबै गरेको थिएँ अहिले मेडिकल स्टडीको नाममा भने अध्ययनको नाममा धेरै करोड पैसा विदेश गइरहेको छ. यो त हामीलाई थाहा छ नि. कसरी तपाईँले यहाँ मेडिकल कलेजहरू नखुल्दा धेरै मान्छे त बङ्गलादेश इन्डिया पाकिस्तान लगायतका युएसए सबै देशहरूमा त गइरहेको छ नि. भनेपछि यदि यहाँ हाई कम्पिटिसन या प्रतिस्पर्धा भइदिएको भए यहाँ थुप्रै खालका मेडिकल कलेजहरू खुल्ने थियो. मेडिकल कलेजहरू खुल्दा मेडिकल कलेजहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो. मेडिकल कलेजको बिचमा प्रतिस्पर्धा हुँदाखेरि अहिले 50 लाख 60 लाख 1 करोडसम्म मान्छेले पैसा तिरिरहेछन् खर्चिरहेको छन्. भोलि मेडिकल कलेजहरूको बिचमा प्रतिस्पर्धा भएको भए आज 1 करोड पैसा तिर्ने ठाउँमा 30-35 लाख या 25 लाखमा समेत काम चल्न सक्छ प्रतिस्पर्धा. त्यसैले प्रतिस्पर्धा हुन नसकोस् हुन नपाओस् विदेशमा मान्छेहरू नेपालीहरू पढ्न गइराखुन्. त्यसपछि अहिले जति 10 मेडिकल कलेजहरू छ यिनमा मात्रै मान्छेहरू परिराखुन् भन्ने एक खालको दृष्टिकोण नै हो. अब यसले माफियालाई कम्युनिस्ट पार्टीलाई चलायो भनौँ या देश विदेशका मेडिकल माफियाहरू गोविन्द केसीलाई दलाल बनाएर या मोहरा बनाएर अगाडि बढेका छन् यसरी पनि त विश्लेषण हुन्छ नि. त्यस कारण गोविन्द केसीले जे गरेका छन् उनी तपाईँ हामी जस्तो एउटा नागरिक हुन् हो. नागरिकले आफ्ना कुरा उठाउन पाउँछ नागरिकले आफ्ना कुरा उठाउन सक्छ तर आफ्नै कुरालाई सरकारले जबरजस्ती मर्छु टङ्गिन्छु झुन्डिन्छु यस्तै यस्ता दर ढाक देखाउने त्रास दिने कुरो भेटिक कुरा हो. त्यो जायज होइन त्यो जायज होइन. त्यसलाई मान्छे त 3 करोड मान्छे छन्. त्यसैले मेडिकल पोलिसी बनाउने कुरा शिक्षा पोलिसी बनाउने कुरा उनले आफ्ना कुराहरू राख्न पाउँछन् तर अनसन बस्नु हुँदैन. भोलि 3 करोड मान्छेले एउटाले एउटा भन्ला अर्कोले अर्को भन्ला त्यसको पछि सरकार लागिराख्यो भने सरकार चल्छ. त्यस कारणले म प्रधानमन्त्री भएको भए म शिक्षा मन्त्री अरू भएको भए म यसलाई सामान्य मान्ने थिएँ. यिनीसँग वार्ता गर्नुपर्ने सम्झौता गर्नुपर्ने सहमति गर्नुपर्ने कुनै आवश्यकता छैन कुनै जरुरी नै छैन. यिनको कारणले अरबौँ पैसा विदेश गइरहेको छ. यिनको कारणले धेरै हजारौँ लाखौँ गरिब घरका छोराछोरीहरू मेडिकल कलेजमा एक्सेस बनाउन सकेका छैनन् गरिबहरू डाक्टर हुन पाएका छैनन्. त्यस कारणले यिनी कुराहरूमा पनि हजुर अनावश्यक यस्ता कुराहरूको पछि सरकार पनि लाग्नुहुन्न र व्यक्तिहरू पनि यस्ता कुराहरू उठाउनुहुन्न. अहिले चर्चामा आएको निर्मला हत्या प्रकरण 5 महिना पुग्यो 5 महिना पुग्यो साउनको 10 गते हत्या भयो तर अहिलेसम्म दोषी पत्ता लागेन. पटक पटक चाहिँ दोषी भनेर व्यक्तिलाई पक्रिने तर त्यो दोषी चाहिँ साबित नहुने फेरि छुट्ने भन्ने कुरा आइरहेछ. तपाईँ एउटा सांसद पनि हुनुहुन्छ यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? के छ भने अब सरकारको लेभलबाट गर्नुपर्ने काममा कुनै कमजोरी छैन किनकि एसपीदेखि लिएर अनुसन्धान सबैले बर्खास्ती गर्ने काम गरेको छ. बर्खास्त गर्नु भनेको कारवाही गर्नु हो नि हजुर. अब केपी ओली आफैले
अनुसन्धान गर्दै हिँड्ने कुरो त नहोला। यद्यपि अनुसन्धानको क्रममा थुप्रै खालका मान्छेलाई समातिएको छ, हजुर, मान्छेलाई समात्दै फेरि डिएनए टेस्ट गराउने अनि छोड्ने भन्नाले ऊ अपराधी हो कि नै भन्ने कुरा डिएनए टेस्टले फाइनल गर्ने कुरा हो। अब डिएनए टेस्ट म्याचिङ नगरेपछि स्वाभाविक रूपमा अपराधीहरू भन्नाले जो अपराध गरेको छैन उनलाई त फसाउने त हुन्न। तर सरकारले निर्मला हत्याकाण्डसँग जोडिएका शङ्का लागेका मान्छेलाई समात्ने अनुसन्धानमा खट्ने प्रहरी अधिकृतहरूलाई अब हटाउने कारवाही गर्ने यिनी सबै कुराहरू त गरेकै छ नि, गरिरहेको छ। यद्यपि यो कुरा पत्ता चाहिँ लाग्छ अब सुरुमै यसमा बदमासी भएको छ, जो जसले समातिन्छ डिएनए टेस्ट गरिन्छ म्याचिङ गरेन, अनि कहिले अब एबनर्मल टाइपका मान्छेलाई पनि समात्ने उसँग पनि म्याचिङ नगर्ने, भनेपछि पैसा दिएर अपराध स्वीकार गर्न लाउने भने अलि माथिल्लै लेभलका मान्छेहरू पैसासँग कुनै कन्सल नराख्ने मान्छेहरू हुन् भन्ने मलाई लाग्छ। यद्यपि यो अपराधीहरू उम्किन पाउँदैनन्। निकास के हुन्छ अब यसको विषयमा? निकास त अपराधीहरू यसमा कुनै पनि हालतमा अपराधको दायरामा आउँछन्, कारबाहीको दायरामा आउँछन्, त्यो भयो भने निकास निस्किन्छ। यस्ता अपराधका घटनाहरू त अब पहिले पनि घटेका थियो, हजुर, तर त्यसबेला धेरै कुरा बाहिर आउन पाएन। किन आउन पाएन भने त्यसबेला सरकारसँग जनताहरूको अपेक्षा थिएन, सरकारले कारबाही गर्ला गर्छ हामीलाई न्याय दिएला भन्ने अपेक्षा थिएन। तर अहिले धेरै सरकारप्रति जनताहरूको अपेक्षा, सरकार जनताप्रतिको जवाबदेहिता भएको कारणले यो कुरा बाहिर आएको, बाहिर आएकै कारणले धेरै प्रहरी अधिकृतहरू कारवाहीमा परेका र धेरै मान्छेलाई समातेर बयान लिएको। भनेपछि सरकारले गर्नुपर्ने काम मलाई लाग्छ कमजोरी त कहीँ देख्दैन, त्यही हो नैतिक रूपमा त्यो अपराध पत्ता लाउने जिम्मा सरकारको हो, हाम्रो हो। तर अब तुरुन्तै अब पत्ता लाग्न सक्दैन भने कमजोरी सरकारको त होइन नि, एकदम होइन, हजुर। तर यो चाहिँ पत्ता लाग्छ, अपराधीहरू अपराधको कटघरामा उभिन्छन्, कारवाहीको दायरामा हामी ल्याउनुपर्छ र मुलुकलाई एउटा राम्रो होइन एउटा अपराधविहीन अपराध नहुने राष्ट्रको रूपमा स्थापित गर्नुपर्छ। हजुर, अब तपाईँको योजना के छ त्यस्तो खासै? जस्तो तपाईँ सांसद पनि हुनुहुन्छ होइन, अथवा विकासका विकासशील योजनाहरू पनि होला नि त्यस्तो केही? मैले अब विकासको लागि त मैले निर्वाचनको बेला पनि बोलेको थिएँ, हजुर, 165 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा मोडेल निर्वाचन क्षेत्र म बनाउँछु भनेर, किनकि मेरो निर्वाचन क्षेत्रमा एउटा जातिभन्दा पनि सबै खालका जात जातिहरू बसोबास गरेको ठाउँ, साह्रै गरिब मान्छेहरू बसोबास गरेको ठाउँ, त्यसपछि स्कुल विश्वविद्यालय अनि गुठीहरूको जमिन भएको ठाउँ भएको कारणले आर्थिक रूपमा ठुलै फट्को हानि हाल्ने सम्भावना छैन। तर यो सबै व्यवस्थापनको लागि एउटा कानुन अबको उसमा हिउँदे अधिवेशनमा सांसदको अधिवेशनमा सबैलाई सपोर्ट गर्ने खालको एउटा कानुन बनाउने तयारी, विधेयक ल्याउने तयारी म गरिरहेको छु। गुठीका कुरा, हजुर, विश्वविद्यालयका जमिन छ, स्वर्गद्वारी बाबाको गुठी जमिन छ, सारा स्कुलै स्कुलको जमिन छ, त्यसलाई किसानको नाममा जनताको नाममा ल्याउने विधेयक म ल्याउँदैछु। त्यो भयो भने सबै जनतालाई जमिनको नजिक हामीले पुर्याउन सक्छौँ। त्यसपछि अर्को मैले महत्त्वपूर्ण काम, यो नेपालको जुन क्षेत्रफल छ अहिलेसम्मको गलत डाटा छ, तथ्याङ्कै गलत छ, 147,181 स्क्वायर किलोमिटर जुन बेला नेपालको नापी हुँदै थियो नापी भयो, अहिले पनि त्यो हामीले त्यो डाटालाई प्रयोग गरिरहेका छौँ। अहिले पुनर्नापी हुनुपर्छ सगरमाथाको उचाइदेखि लिएर नेपालको टोटल एरिया, पूर्व पश्चिम उत्तर दक्षिणको जुन एरिया छ क्षेत्रफल छ, त्यसमा मेरो आफ्नो क्यालकुलेसनमा मेरो अध्ययनमा 685 स्क्वायर किलोमिटर कम छ। त्यसरी यसलाई मैले यो अधिवेशनमा स्थापित गर्छु, नेपालकै क्षेत्रफलमै जुन डाटा छ त्यो नै बेठिक छ, यसलाई पुनर्नापी जुन जिआई सिस्टम भन्छन् ज्योग्राफिक इन्फर्मेसन सिस्टम
यसले स्थापित गर्ने र यो नेपालको इतिहासमा नयाँ मान्यता स्थापित हुन्छ। त्यसपछि मेरो निर्वाचन क्षेत्रमा एउटा निकै पुरानो भन्सार नाका छ कोइलाबार। अहिले सन् 2019 को डिसेम्बरमा पुरै पिच रोड अहिले पनि तपाईँ जानु भने 10-15 किलोमिटर पिच भइसकेको छ र अब 10-13 किलोमिटर पिच हुन बाँकी छ। त्यो भयो भने भन्सार नाका खोल्ने, भन्सार नाका खोल्ने बित्तिकै एक खालको मेरो निर्वाचन क्षेत्र या कोइलाबास जहाँ अहिले सुनसान छ त्यो निर्वाचन क्षेत्र या गढवा या लम्मी यसलाई एउटा बिजनेस ट्रान्जिट पोइन्टको रूपमा विकास गर्ने म तयारी गर्दैछु। हजुर, यसले यो भयो भने धेरै जनताहरू आर्थिक कारोबारसँग जोडिने, आर्थिक अर्थसँग खेल्ने मौका पाउँछन् र थोरै भए पनि जनताहरूको जीवनमा समृद्धि आउँछ। हजुर, त्यसपछि एउटा अर्को महत्त्वपूर्ण कुरामा मेरो निर्वाचन क्षेत्रले एउटा टुरिज्म सर्किट पोइन्ट, टुरिज्म सर्किटको रूपमा तयारी गर्दैछु। जस्तै राम जानकी मन्दिर कोइलाबास छ, त्यहाँबाट इन्डियन पर्यटकहरूलाई भित्र्याउने, त्यसपछि त्यहाँबाट गर्व निकाल्ने अनि बागनाथ बाबामा पुर्याउने अनि भालुवाङ भएर स्वर्गद्वारी पुर्याउने, स्वर्गद्वारीबाट झारेर फेरि सवारीकोट ल्याउने, सवारीकोटबाट ल्याएर अनि त्रिशुल पाण्डवेश्वरी मन्दिरमा पुर्याउने, पाण्डवेश्वरी मन्दिरबाट एउटा ट्याङ्नैया गुफा छ, ट्याङ्नैया गुफाबाट सिधै झारेर यो रिहार बगार बाबा धार्मिक स्थलमा पुर्याउने, त्यहाँबाट गाई लेक हुँदै फेरि भीम बाँध भएर मान्द्रे ढुङ्गा भएर सुनसारीसम्म पुर्याउने र फेरि इन्डियन पर्यटकहरूलाई त्यसरी निकास गर्ने, त्यो यी सबैले बसाल्नको लागि प्रत्येक ट्रान्जिट पोइन्टमा यो एक एकवटा धर्मशाला निर्माण गर्ने र सबै खालका पर्यटकहरूलाई त्यो ठाउँमा राख्ने, एक रात दुई रात भए पनि बसाल्ने र खर्च गर्ने ठाउँ बनाइदिने त्यो तयारी समेत म गरेको छु भने राप्ती नदीले एउटा टुरिस्ट एरिया अथवा बोटिङ गर्ने एरियाको रूपमा समेत विकास गर्ने तयारी गरेको छु। हजुर, अब हामी अन्तिमतिर छौँ, एक दुईवटा मात्रै प्रश्न छन् माउनी। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले यसो हेर्ने भने कोमामा छ अथवा त्यो आफै रोगी भएको जस्तो देखिएको छ। यद्यपि छ महिनालाई करारमा कर्मचारीहरूलाई चाहिँ आश्वासन दिएर फुलाइया छ, त्यहाँको विकृति भन्नुहुन्छ भने कुपोषणगिरी अहिले बन्द नै अवस्थामा छ भनेर भनिएको छ। अर्को कुरो, प्रसुति गराए बापत जसलाई गरे पनि उसले उल्टै पैसा पाउनुपर्ने तर उल्टै प्रतिष्ठानलाई 20,000 रुपियाँसम्म उसले असुलिरहेको भनेर बाहिर पनि आएको छ। एमबिबिएस कक्षा एचए फार्मेसीका कुराहरू त परै जाओस्। अब तपाईँ त्यस क्षेत्रको अथवा त्यस जिल्लाको प्रतिनिधि सभामा सांसदको हिसाबले पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन, यो खास किन यस्तो भएको अथवा यसको स्तरोन्नतिका लागि के छ, यो उपकुलपतिकै दोष हो अथवा त्यो काम हुन नसकेको? यस्तो छ, अब उपकुलपति पनि एक खालको गलत नियतको साथ प्रस्तुत भइराख्नु भएको छ। गलत नियत भन्नाले? गलत नियत भनेको अब कर्मचारीहरू आफ्नो अनुकूलको बनाउने, आफ्नो अनुकूलको नियुक्ति गर्ने, अब त्यसमा के स्वार्थ छ त्यो पछि नै खुल्ला। हजुर, त्यसपछि सरकारले पनि उपकुलपतिलाई धेरै विश्वास गर्न नसकेको अवस्था छ, किनकि सरकारलाई च्यालेन्ज गर्ने कुरा एउटा कर्मचारीले राम्रो त भएन। त्यो कारणले सरकार र उपकुलपतिको बिचमा राम्रो सम्बन्धै हुन सकेका छैन। अब उपकुलपति पनि एक खालको दादागिरी गरेर अगाडि बढ्ने तयारी गरिराख्नु भएको छ भने सरकारले विश्वास नगरेर पैसा सैसा निकास गर्ने कुरा अथवा सजिलो बनाइदिने कुरा सरकारको लेभलबाट पनि भएको छैन। यद्यपि अब म अब एउटा सांसदको हैसियतले, मेरो जिल्लावासीको हैसियतले अब त्यसले कोर्डिनेसन कसरी गर्ने म सोच्दैछु, अब डाइरेक्टरदेखि लिएर सबैसँग कोर्डिनेसनमा ल्याउने र यसको निकास के गर्ने भनेर तयारी समेत म गरिरहेको छु, यसको व्यवस्थापन हामीले गर्नुपर्छ। मैले अगाडि कुरा उठाएको थिएँ, कुपोषण गृह बन्द हुने अवस्था बन्द छ, यसलाई खुलाउनुपर्छ। हजुर, खुलाउनुपर्छ, त्यसमा भएको कर्मचारीहरूलाई जस्तोको तस्तै त्यही ठाउँमा एडजस्ट गर्नुपर्छ। हजुर, र कुपोषण गृहलाई बन्द गर्नु हुँदैन। अनि प्रसुति गृहको कुरा, त्यो सबैले हामीले सजिलो बनाउने हो। हजुर, अनावश्यक 18,000-20,000 रुपियाँ सुत्केरी गराए बापत पैसा लिने कुरा, अब सुत्केरीले 2,000 रुपियाँ भत्ता दिने सरकारले निर्णय गरेको छ, सरकारको पोलिसी छ, योजना छ, उल्टो 18,000 रुपियाँ लिने काम त जायज होइन।
अब अन्त्यमा मैले तपाईँलाई सोध्न छुट्याएको र तपाईँले भन्न पर्ने त्यस्तो केही भए छैन, सबै सोध्नु भएको छ, मैले भन्न मिल्ने जति भनेको छु। हस्, समय उपलब्ध गराइदिनु हो त्यसका लागि धन्यवाद। मलाई पनि मेरा कुरा जनताहरूको बिचमा पुर्याउने मौका अवसर दिनुभएकोमा